अहिलेसम्म जति पनि राजनीतिक दल अथवा सरकारहरू चले वा हिजोका राजा महाराजहरूले शासनहरू चलाए, यी सबै विदेशको हस्तक्षेपबाट, विदेशको रणनीतिबाट, विदेशको सहयोगबाट चाहिँ यो देशमा चलाए र यो देशलाई नै, यो देशको अस्तित्वलाई नै गुमाउने काम चाहिँ भइरह्यो। हामीले देखेका छौँ। इतिहासलाई हेर्ने हो भने हामीले राजाहरूले गरेको सन्धि, इङ्ल्यान्ड र ब्रिटिस अथवा इङ्ल्यान्ड र नेपालको बीचमा सन्धि भएको पहिलो 1815 को सन्धि राजा र नेपालको राजा र तपाईको इङ्ल्यान्डको चाहिँ राजाको बीचमा अथवा त्यहाँको सरकारको बीचमा चाहिँ भएको सन्धि हो। त्यही सन्धिलाई मान्यता लिएर फेरि 2007 सालमा राजा महेन्द्रको पालामा चाहिँ फेरि सन्धि भयो। त्यही सन्धिलाई मान्यता लिँदै विभिन्न देशका चाहिँ टुक्रा टुक्रा गरेर देशहरू बेच्ने, देशहरूलाई चाहिँ भारत अनि चीनहरूतिर, चीनले अथाह अनि कुनै सन्धि नगरेर हस्तक्षेप गरिरहने, यी सबै क्रियाकलापहरू भइरहेका छन्।